मासला कट्टु खोजिरा हो ओए त्यो दाढीवाला कट्टुमा सावर नगरे छ्या हामीलाई हेर्न लाज लाग्छ अलि यही लुगामा गर्थ्यो कट्टु सट्टु लाएर त्यस्तो लाएर सावर नगरे केटी हामीलाई लाज हुन्छ प्लिज त्यस्तो काम नगर्दे यार बिचारा म गाइज राम यही लगाएर सावर गरिदिन्छु हुन्छ त्यही लगाएर गर त्यो कट्टु सट्टु लाएर सावर नगरे राम भगवान गाइज मलाई पाप म सिधै नर्कमा पुग्छु गाइज तैँले त्यस्तो गरिस् भने बुझिस् गाइज एभ्रिवान फलो माई टप एमबी ल 3000 जानुहुन्छ एभ्रिवान फलो माई टप एमबी ल सबैजना मेरो टप एमबीलाई फलो गर्नु ल जा गर मन गरिदिने हो गाइज मन गरिदिने हो साँच्ची हेर भन्दैछु कट्टु सट्टुमा सावर गर्ने काम नगरे केटी कस्तो मलाई लाज लाग्छ भने नि त्यस्तो हेऱ्यो भने गाइज हामी त सिधै नर्क पुग्छ नर्क आमा त्यस्तो हेर्नु हुँदैन है गाइज केटा हो ल हेर्नु हुँदैन सङ ओके गाइज ओके यस गाइज वी नीड अ सङ है बादल वर्षा बिजुली कुन गाइज कुन विच सङ इज बेस्ट फर सावर गाइज comment गरौँ guys which song is best for shower please guys do not bad comments everyone enjoy the live ल है do not bad comment है guys ल everyone enjoy the live ल enjoy the live guys है हाई गर्मी हो guys okay कुन guys हाई गर्मी हो guys कुन which song guys which song everyone say hi गर्मी okay गर्मी ओए ready boys त ready boys This one guys, this one or what guys? This one guys, यो के हैन ल टिप वर्षा पानी guys टिप वर्षा पानी दामी देख्छु नि त guys जा कि guys म्याथ सिक्ने भए ट्युसन लिने भए बजाम क्या हो guys जा स्कोर म पनि गरिदिन्छु वी डोन्ट केयर दिस वान इज बबल है गाइस सावरको लागि चाहिँ दिस वान इज बबल ल दिस वान इज बबल गाइस फर सावर दिस द बेस्ट गाइस वेट गाइस त्यसले जब सावर गर्छ त्यसपछि हामी ठङ बजाउने ओए कहाँ मरिस ओए धेरै जुम नगर लाज लाग्छ मलाई म नर्क पुगे भने के गर्नु आइ त गेममा घुस अनि त्यसपछि सावर गर्नु जा धेरै त्यसो जुमसुम नगर्दाखेरि म सिधै नर्क पुग्यो भने मलाई गाह्रो हुन्छ जा ओए हल्का डान्स पनि जाओस् है तेरो मम्मी लाइट लिएर आइदिनु लाइट जा वी आर रियली एक्साइटेड टु सी योर सावर ग्याङ डबल ट्याप पनि गरौँ है ग्याङ डबल ट्याप पनि गरौँ ल ग्याङ डबल ट्याप पनि है गाइज डबल ट्याप पनि ल यस गाइज आम नट डु डबल ट्याप अनि स्पिड मजा स्पिड टाइमसम्म हुन्छ तेरो सावर बुझिस् सब भिज्नु पर्यो नि तेरो सब कुना काप्चा सबै भिज्नु पर्यो वी डोन्ट रियली केयर बुझिस् तेरो सब कुना काप्चा भिज्नु पर्यो हामीलाई ओए के लाछ नि क्या हो त्यसले त्यहाँ भइरहेको छ गर धेरै नजिक नआएछ टाढो जा complete the speed challenge guys complete the speed challenge guys ल मलाई चिन्छु गाइज म त आफ्नै भ्युअरलाई हेर्दै छु गाइज आइ एम द चिल गाइ जा लुगा फेरि आइज लुगा चेन्ज गरेर आइज guys do not bad comment la this is punishment guys this is punishment la guys if
त्यसले स्कोर ल्यायो भने आई अल्सो डु पनिसमेन्ट है गाइज ल गाइज सबैजना रोजेस कम्प्लिट गरौँ न गाइज वी निड 11 रोजेस गाइज वी निड 11 रोजेस गाइज रोज गाइज रोज गाइज सबैजना ब्ल्याङ्क रोज हानौँ न Shit, guys, you guys are late, yaar. It's okay, guys. Guys, मजा आयो guys, मजा आयो. जा लुगा चेन्ज गरेर आइज कि त्यतिकै बस्छस् जेसुकै गर आई डोन्ट केयर. आइज तेरो पनि दम छ भने हैन तेरो पनि दम छ भने मलाई पनि दिएर देखा बुझिस् नि तेरो पनि दम छ भने मलाई पनि दिएर देखा. आइज तेरो पनि दम छ भने मलाई पनि दिएर देखा माको दम छ. आउने बित्तिकै भन्दा थियो गाइज आउने बित्तिकै त त्यसले भनिरहेको थियो मा कसम यो लुगा लगाएपछि मैले सावर गर्नुपर्छ भनेर त भनिरहेको थियो गर्न परि त हाल्यो गाइज गर्न परि त हाल्यो मजा आयो गाइज सबैजनाले गाइज एभ्रीवान गिभ रेड आउट फर एमबिपी ल सबैजनाले गाइज कमेन्टमा एमबिपी को लागि रेड आउट गरिदिउँ ल गाइज यो के वाला कमेन्ट हो गाइज नगर्नु न गाइज यस्तो कमेन्ट यार सबजना गाइज एभ्रीवान गिभ रेड आउट फर एमबिपी गाइज ल सबैजनाले गाइज डबल ट्याप पनि दामी जिम ल डबल ट्याप पनि दामी दिउँ ल गाइज है ट्यापिङ पनि दामी जाओस् है गाइज ल गाइज ट्यापिङ पनि दामी जाओस् ल गाइज ल सबैजना भाइ दामी डबल ट्याप ओए त मलाई पनिसमेन्ट दिँदैन सा त्यही एउटा पनिसमेन्ट हो तेरो त्यही एउटा पनिसमेन्ट हो सक्यो ओए रुक न यो गेममा अलिकति गेममा फोकस नभएर नेक्स्ट गेममा जान्छस् फेरि नेक्स्ट गेममा खान्छस् स्कोर आएपछि म बोलिहाल्छु नि चुप लाग्नु म आइज बोल्न जा ड्रेस चेन्ज गर्छस् भने गर रोक्दैन म तँलाई जा ड्रेस चेन्ज गर्छस् भने गर दियो मैले तँलाई गाइज सबैजना भएर डब्ली मक्खन ट्यापिङ जस्तो गाइज मक्खन ट्यापिङ जस्तो स्क्रिनमा गाइज बब्बल ट्यापिङ जस्तो आइज ओइ चुप मासाला मेरो स्कोर देखेको छैन त अनपढ गबर साला झारे स्कोरहरू 2000 अब हामीले पनि 5000 ल्याएर तँलाई पनिसमेन्ट दिने हो मासाला जहिले आए पनि तैँले मलाई यही ड्रेसमा सावर गराउँछस् तैँले मलाई यही ड्रेसमा पनिसमेन्ट दिन्छस् किन के बिगरेको छ मैले तेरो साला झारे तेरो औकात छैन यतिकै मलाई पनिसमेन्ट जा अब 5000 मा मैले तेरो सावर गरिदिएको छु रुक मेरो पनि स्कोर आएपछि तँलाई पनि सावर गराउँछु मैले त्यही ड्रेसमा मैले तँलाई सावर गराउँछु बुझिस् नि झारे औकात छैन स्कोर आउँदैन त्यही एउटा गेम जिताएर त्यही एउटा गेम सपोर्ट गरेर तेरो मान्छेहरू कट्टु पक्रेर रत्न पार्कमा माग्न गयो साला झारे साला कुकुर साला चुप्लाएर बस रत्न पार्कमा होइन म्याकुरी के त जस्तो हो जाने रत्न पार्क जाने हाम्रो दाइहरू भने बिलिनियर हो मा टक्क फरारी चढेर BMW चढेर हिँड्छ मेरो दाइहरू बुझिस् के रत्न पार्कमा जाने जस्तो लाग्यो थ्याङ्क यू सो मच लोटस ब्रदर ग्याङ डबल ट्याप जाओस् है लभली ट्यापिङ जाओस् है मक्खन ट्यापिङ जाओस् है ओइ चुप लाग झारे चुप लाग मासाला तेरो औकात छ 5000 अझै लिएर आएर पनिसमेन्ट दिन सक्दैन एउटा पनिसमेन्टमा सावर गराए 5000 मा त झारेलाई मैले त झारेलाई मैले किन तेरो पनिसमेन्ट गर्दै थाहा छ तँलाई केही आओस् भनेर तँलाई दया गरे मैले बुझिस् नि साला थु तेरो जिन्दगी साला झारे तेरो दाइहरूको त्यही एउटा पनिसमेन्ट दिने औकात थियो होइन साला कुकुर साला हरामी आइज गेममा आइज घुस तैँले चेन्ज भित्रै घुस म्याकुरी गाइज डबल ट्याप जस्तो दामी डबल ट्याप जस्तो गाइज सबले लाइभ रिपोस्ट हाल्नु न गाइज एभ्रीवान रिपोस्ट लाइभ गाइज ओए रब्बा हान्छ तँलाई त बुझिस् नि पुगा छैन बुझिस् नि एक गेम हानेर थाक्छ जस्तो लाग्यो मेरो दाइहरू गाइज फर्स्ट ट्रिपल छ ल गाइज ग्याङ डबल ट्याप पुगेन ल ग्याङ गाइज यत्रो जनाको डबल ट्याप पुगेन ल सबले दामी मक्कन ट्यापिङ जस्तो गाइज स्क्रिनमा दामी लभली ट्यापिङ जस्तो फर्स्ट ट्रिपल छ गाइज फर्स्ट ट्रिपल मेरो गेमिङ दाइ फर्स्ट ट्रिपल छ ल दाइ गाइज डबल ट्याप बोल त कुकुर बोल न अझै तँलाई लास्ट तर मैले कति पनि लाग्दैन तेरो मान्छेहरू रत्न पार्कमा पनि भिख माग्ने खाले छैन तेरो दाइहरू बुझिस् नि रत्न पार्कमा माउथ ओके डोन्ट टिच योर फादर हाउ टु मेक बेबी ओके रब्बा तेरो घरभित्र घुसेर तेरो भित्र घुसेर हान्छु तँलाई मसला ल्याम्म छिराइदिन्छु अहिले छिर्छु भने त त्यहाँ छिर्छु नभने म्याच छिर्दैन म अलिक सानै छु मा त्यहाँभित्र छिर्ने बेला भएको छैन मेरो भर्खर राम double tap don't look at that side guys she is very bokine I am very sojo केटा guys सबैजना भए double tap ओए हान तेरो मान्छेले हान बन कहाँ भाग्यो तेरो मान्छे हानेर म्याकुरी कहाँ देखाउँछु भन्छ यार आफ्नो लागि भगवान मलाई गाइस सबैजना भए double tap ओए आइदिनु न दिन पनिसमेन्ट त पनिसमेन्ट दिदैनस् मलाई त पनिसमेन्ट दिदैनस् मलाई त पनिसमेन्ट दिदैनस् मलाई साला मलाई घरभित्र बोलाएर त्यहाँ के गरेर मेरो पनि 10 लाख लुटौला भनेर होला हैन म्याकुरिस लुट्न पाइस् म तेरो घरै आउँदिन म तसँग केही गर्दिन आए पनि
गर्दिनँ मेरो कुरा छैन 18 वर्ष नपुगिकन उल्टै तँलाई केस लाग्छ तँलाई 10 लाख फसाउँछु म होइन गाइज मेरो नागरिकता नि बनाएको छैन उल्टै 10 लाख तँलाई फसाउँछु म्याकुरी गाइज 10 रोजेस ल 10 रोजेस ल गाइज 10 रोजेस ल आइज न छुएर देख न म्याकुरी छुएर देख न माको डग्स आइज हान तेरो मान्छेलाई हान न 5000 पुग्यो त्यो धेरै नन्युरी छ धेरै नन्युरी आएको थियो नन्युरी धेरै मम्मी ला गाइज किन हाम्रो रोजी चाहिँ कम्प्लिट भएन गाइज किन ढिलो आने यार रोजी छ्या गाइज यार डबल कम्प्लिट भएन अनि सबैजना भएर डबल ट्याप गरौँ ल एभ्रिवान गाइज जसले फलो गर्नु भएको छैन फलो पनि हानिदिनु लगाइज अनि डबल ट्याप लेट्स गो फर मिलियन ट्याप ट्याप है गाइज सबैजना भएर वी आर भेरी नियर बाई मिलियन ट्याप ट्याप ल आइज न म्याकुरी के को मम्मी न स्वामी आइज न छुएर देख न सल भन्दैछु त बहिनी फिगरले होइन क्या जिगरले गेम खेल्नु तर फिगर पनि के भन्नु तेरो चाहिने कुरै छैन भनेर 10 जोडी भन्छ कि केटी मान्छे नहुनु यो के हो गाइस मेरो यो टासे हो मैले सुन्तला हाले हो मैले यो लाग्छ तेरिस गर्छ माको कस्तो हरामी बच्चा रहेछ यार साला मा केटी मान्छेमा हुनुपर्ने गुड त्यो छैन मैले त्यही छैन भने हो त तेरो हाइट छैन भने नि हुनसक्छ जे छैन भने नि हुनसक्छ नि साला राम भगवान गाइज अब म नर्क पुग्छु गाइज केही छैन गाइज अब 1-2 वर्षपछि सत्यनारायणको पूजा लाएर मेरो पापहरू मुक्त गर्छु गाइज सबैजना भाइ डबल ट्याप गरौँ ल सबैजना चुप्प लागेर बस्नु त के कति बोलिरहेको साला मैले तेरो हाइट छैन भने केटी मान्छेमा हुनुपर्ने हाइट छैन भने साला त्यही भने हुन्छ नटी गर्छ यार गाइज डबल ट्याप जाम ल सबैजना भाइ डबल ट्याप जाम ल guys don't look at that sad she is very bokini I am very sojo because I am under sanu bacha that's why don't look at that side you guys just look at my side because I am sojo keta 1 2 3 yeah she is very bokini if you go there then you चक गाइज डबल ट्याप ल सबैजना भएर डबल ट्याप आइज न हान्ती सल गाइज हान्ती सल वी निड टु स्न्याप ल राज दाई लिटल बिटी स्न्याप ल मेरो दाई 5K बाट पनिसन छ दाई लिटल बिटी स्न्याप ल गाइज सबैजना भएर थोरै स्न्याप गरौँ ल गाइज वी हेभ टु स्न्याप है दे गोना प्ले गाइज आई एम 100% स्योर गाइज दे गोना प्ले एट लास्ट सेकेन्ड गाइज मेरो दाई गेमर दाई थोरै जाम ल मेरो गेमिङ दाई थोरै जाम ल कसम दे गोना प्ले आई एम स्योर गाइज they gonna play यार मा कसम उताबाट हान्छ गाइज कसम रब्बा हान्छ गाइज उताबाट आई एम 100% स्योर गाइज हान्छ है गाइज उताबाट ल बिकर गाइज एन्ड बुस्टर गाइज कोसँग बुस्टर छ गाइज बुस्टर लगाइदिनु गाइज वी निड अ बुस्टर गाइज बुस्टर गाइज प्लिज ड्रप द बुस्टिङ गाइज कोसँग बुस्टिङ छ बुस्टिङ ड्रप गरौँ न गेमिङ ब्रदर मेबी यु हेभ अ बुस्टर गाइज कोसँग बुस्टिङ थियो यार ड्रप गरौँ न प्लिज गाइज ला गाइज बुस्टर वी निड अ बुस्टर गाइज अब त खुलित त हुन्छ गाइज हामीले बुस्टर लाएन भने त खुलित त भइहाल्यो नि उताबाट हान्छ गाइज ला राजदाई यस बुस्टरमा राजदाई गेमिङ दाई कसम त्यताबाट हान्छ दाई गेमिङ दाई थोरै स्न्याप गरिदिनु दाई मा कसम उताबाट हान्छ दाई सबैजना बुस्टरमा गाइज मिलेर गाइज भाउजू किन टाइमर लगाएको झन् उताको टाइम भयो नि गाइज स्न्याप गाइज प्लिज स्न्याप गाइज राजदाई स्न्याप गाइज गेमिङ दाई धन्न गाइज म पापी चाहिँ छैन क्या म आई एम भेरी स्कोरमा त स्नाइप गरिदिनु भए हुन्थ्यो नि गाइज यसलाई नि एउटा सावर दिन पाइन्थ्यो नि मैले 5K बाट पनिसन होइन अब मत मात्रै होइन त तैँले गरिसकेपछि मैले नि गर्नै पर्छ होला जा फर्स्ट नम्बरको पनिसन भनेको 5000 अस्ति नै तिमीहरूले कतिवटा अन्डा फुटाउनु दिएको थियो मलाई 5वटा अन्डा मैले जा भन्छु त्यही फुटा अर्को सेकेन्ड नम्बरको पनिसन भनेको गाइज हामीले सावर हेरिसके होइन सेकेन्ड नम्बरको पनिसन भनेको गाइज के दिउँ सेकेन्ड नम्बरको पनिसन भनेको एक बाल्टी बेसार पिठो खाना तीसरा 6 नम्बरको पनिसन भनेको मेरो खातामा 50,000 हालिदिए म गर्लफ्रेन्ड दिएर यताबाट हालिदिन्छु ल यतैबाट हालिदिन्छु 50,000 कमाउँदिन 500 रुपियाँ कमाउँदिन 50,000 कहाँबाट हालिदिनु तिमीहरू पसल गएर जाति 1 किलो अन्डा लिएर अहिले यसको टन्दाखेरि हिलो गर्नुपर्छ गाइस अब मैले जताबाट पठाइ नि हुन्छ त मलाई त जताबाट मिल्छ त्यतैबाट पठा न गाइस एभ्रीबडी रिपोस्ट दि लाइभ गाइस सबैजना ल है
गाइज सबैजनाले गाइज लाइभ रिपोस्ट गरौँ ल लाइभ रिपोस्ट गरौँ ल गाइज हार्न नदिउँ ल आज त अन्टै छैन रहेछ यार मेरोमा चकचक हुने भयो नि त गाइज अरू पनिसमेन्ट गर्नुपर्छ यार कतिखेर सुत्छ होला यसको सन्तान बोले गर्छ ओए कसको सन्तान भने तैँले म्याकुरी गाइज लाइभ रिपोस्ट जाओस् है लाइभ रिपोस्ट जाओस् है ला अब त अर्कै लुगामा फर्ममा आएछ छोरी गाइज अब त फर्ममा आएछ गाइज फर्ममा आएछ गाइज लुसी चुप नकर न ल सुन के गर्न आएको पनिसमेन्ट के गर्छस् अन्डा फोर्नलाई भन् फोर त्यहाँनिर अन्डा फोर कहाँ त्यहाँनिर यहाँ दुईटा अन्डा यता यता साइडमा फोर एउटा त्यही फोर थर्ड नम्बरको तल पछाडि फोर ल गेममा आइज भित्रबाट यता 5 के छ बाहिरबाट 5 के छ बाहिरबाट मलाई न बाहिरबाट दिएन फेरि त्यस्तो धेरै नमान न छ्या बिस्तारै बिता न यार कस्तो बोकिने रहेछ यार राम राम आयो दुख्यो फुटेन ओए फुटा एउटा सिस्टममै फुटा बाल छैन सिस्टममै फुटा तैँले पनि मलाई त्यही दिएको थिइस् अस्ति त्यही फुटा सिस्टम बनाए यहाँ कहाँ छ त तेरो अरू सिस्टम तल घुँडामा भित्रबाटै फुटा हेलो हजुर दाई दाई फुट्यो दुईटा अन्डा फुट्यो दाई अर्को दाई मेरो दुईटा अन्डा फुट्यो दाई कस्तो अर्को भनेको पिछडाले फुटा भुइँमा राख नि फुटा यस्तो लेपस् नि फेरि गाइज जति पनिसमेन्ट मैले दिइरहेको छु नि सब त्योबाटै आई लर्न विथ हर गाइज अर्को कहाँ फुटा अरे पिछडाले फुटा एउटा यहाँ यसरी राखेर फुटाउँ हुन्छ ल अब लास्ट एउटा बाइक छ होइन लास्ट एउटा पनि भित्रबाट या चेस्टबाटै फुटा तेरो भित्र गइसक्यो भित्रबाट हुँदैन ल 5000 मा ल बाहिरबाटै फुटा ल guys we need a 6 roses guys 6 छौडा रोज guys छौडा रोज thank you so much Vandana sister guys we need a 6 roses guys 6 छौडा रोज हान्दिनु guys छौडा रोज guys 6 thank you so much guys thank you डबल ट्याप भएन ल guys सबैजना भयो डबल ट्याप हान्नु ल guys we need a 5k for punish ल एउटा बुस्टर लगाउँ न guys we have booster guys कोसँग बुस्टर छ guys कोसँग बुस्टर छ guys कोसँग we have booster guys कोसँग बुस्टिङ छ guys gang we have booster गाइस बुस्टर कोसँग छ गाइस बुस्टर प्ले गर्ने कोही त होला प्ले गर्ने डबलमा गाइस बुस्टिङ कोसँग छ गाइस बुस्टिङ गाइस डबल एक गेम यसलाई नि पनिशमेन्ट दिउँ न गाइस ओए डबल चाहिँ चुप अब नमाग मैले तँलाई स्कोरमा लिड गरिरहेको छु तेरो मान्छेहरूलाई थाहा छ रोस्टिङ प्लस पनिशमेन्ट म्याच हो भनेर ल तेरो मान्छेहरूले आफै प्ले गर्छ पढे लेखेको मान्छेहरू छ भने तेरो मान्छेहरूले आफैले प्ले गर्छ ल अब नबोल ल फुच्चे तँलाई मैले स्कोरले लिड गरिरहेको छु याद छ कि छैन देखेको छ कि छैन अनपढ गवार फुच्चे अनि तैँले मलाई के गर्न आउने रे मजा दिन आउने तेरो दम छ तैँले मजा दिन आउने तेरो यत्रो त होला अनि छि पाप लाग्छ रे तँ जतिको पापी मान्छे त मैले संसारमा देखेको छैन तैँले भएको जति सबै बोकिनी आइमेलाई तैँले दुनियाँ बोकिनी आइमेहरूलाई होइन तैँले सत्यानाश पारिसक्यो तेरो टुनटुना त कुहिएर झरिसक्यो त्यहाँ भिरिङ्गे लागिसक्यो तँलाई त भिरिङ्गे लागिसक्यो एचआइभी लागिसक्यो तँ त एचआइभी लागेको मान्छे हो त अलि उता जा भनेको गनाइस साले फोरी छि गाइस उता जानु
गाइज उता जानु भनेको यसलाई भिरिङ्गे लागेछ यसलाई भिरिङ्गे लागेछ गाइज यो भनेको नि एउटा भिरिङ्गे लागेको प्राणी हो यो ओए पशु हो पशु गाइस सबैजना भएर डबल ट्याप गरौँ त गाइस एभ्रीवन डबल ट्याप गाइस स्कोर मेरो छ गाइस एकला डबल ट्याप हानौँ न गाइस सबैजनाले गाइस लभली मक्खन ट्यापिङ हानौँ गाइस ट्यापिङ पुगेन क्या गाइस गाइस डबल ट्याप पुगेन क्या डबल ट्याप पुगेन क्या गाइस स्क्रिनमा डबल ट्याप पुगेन क्या ग्याङ ट्यापिङ पुगेन क्या सबले ट्यापिङ हानौँ त गाइस वाइ गाइस ट्यापिङ किन यति धेरै कम गाइस किन यति धेरै कम ट्यापिङ गाइस सबले ट्यापिङ हानौँ न गाइस यार सबले ट्यापिङ हानौँ न गाइस वन्दना सिस्टर वी निड टु यसको मान्छेले त्यही एउटा दुईटा पनिसमेन्ट दिनु जान दुईटा पनिसमेन्ट दिइसकि साला तेरो मान्छे के उल्लु बाबाको ठुल्लु तेरो हेर्नु स्कुल पढ्न आउँदैन मासालाई पक्का झारे खाते दिमाग खराब नगर्ने फेरि साला फुच्चे साला अङ्कल साला भिरिङ्गे लागेको साला एचआइभी लागेको फुच्चे साला अङ्कल साला सुगर ड्याडी साला तेरो मुखमा ल्याम ल्याम अहिले चटाइदिउँ साले त्यही अन्डा फुटाएको चटाइदिउँ तँलाई दिमाग खराब नगर्ने फेरि चुप लाएर गेम खेलेको छु गेम खेल्न दिएँ नि फेरि आफ्नो औकात देखाउनु नदिए नि मलाई फेरि मासाला झारे हान्नु न तेरो मान्छेलाई अब हान्नु त साले औकात छैन साले फुच्चे लेभल मिल्दैन नि अदाको आज तैँले तेरो दिन होला तैँले जितिस् बुझिस् नि भोलि मेरो दिन हुन्छ मैले जित्छु साला फुच्चे एक गेम जितेर ठुलो कुरा गर्छस् 2 गेममा 5,000 स्कोर ल्याएर ठुलो कुरा मलाई नमस्ते गर मैले तेरो पनिसमेन्ट गर्नलाई मानेछु पो लागेर साला आइज त आइज तँलाई मैले पनिसमेन्ट नदिएँ यहाँबाट जाँदिनँ म आइज न आइज खेल्छु तँसँग 12 बजीसम्म भन्यो नि खेल्छु कि आइज न म्याथहरू को डराउँछु तँसँग आइज गाइस डबल ट्याप हानौँ ल सबैजना दामी डबल ट्याप हानौँ ल लभली ट्यापिङ हानौँ ल लभली ट्यापिङ हानौँ ल गाइस दामी डबल ट्याप हानौँ दामी डबल ट्याप हानौँ गाइस ल साला बोल्छस् डबल ट्याप हेर डबल ट्याप हेर नमस्ते गर अदा दिदीलाई नमस्ते गर भनेको साला झरे तेरो टुनटुनमा आगो लगाइदिन्छु नि मैले त्यो जाँठामा भुत लाग्छ कि छैन त्यो भुत्लामा तेरो झुप्पमा तेरो त अहिले मैले अन्डा फुटा 2टा प्याची फुट्यो भनेर फोनमा भने थिइस् नि होइन तेरो त्यो यत्रो अन्डा होला त्यसलाई क्याच गरेर प्याच पारेर फुटाइदिन्छु नि फेरि ल्याम्म फुटाएर कुकुरलाई खुवाइदिन्छु कुकुरलाई साले झारे कपाल मिलाउँछस् चुर्ना पर्यो किरा पर्यो तेरो सिस्टममा किरा पर्यो तेरो हो किरा पर्यो जा कुकुरको त्यो सफा गर्ने ठाउँमा त भनेको एउटा कुकुर होस् बुझिस् नि कुकुर होस् किरा पर्यो होला जा सफा गर्ने पैसा पठाइदिन्छु गएर सफा गरेर आइजे ट्रिटमेन्ट गरेर आइजे साला झारे कुकुर होस् त कुकुर बुझिस् नि औकात नदेखा दम छ भने अर्को पनि पनिसमेन्ट दिएर देखा साले मलाई त ठोक्दो पो रहेछ यार कति ठोक्छस् आइज न अझै ठोक आइज त अझै ठोक न साला तेरो टुनटुना काटेर पिस बनाएर कुकुरलाई खुलाइदिन्छु मैले साले दिमाग खराब गर्छस् हान्नु न अब तेरो मान्छेलाई हान्नु त गयो भाग्यो कट्टु पक्रेर पेटीकोट लाएर साडी लाएर रत्न पार्कमा भिख माग्नु गयो कि पशुपतिमा गयो अब डबल ट्यापमा जितेर देखा त होला तिमीलाई जित्न गयो पुच्छे अब पनिसमेन्ट दे त पनिसमेन्ट साला झारे हेर्दो रहेछ औकात मिल्दैन पुच्छे लेभल तेरो लेभल मिल्दैन अदा दिदीसँग साला नमस्कार मैले तेरो पनिसमेन्ट गरिदिएकोमा नमस्कार साला तेरो 5,000 मा मैले 5वटा अन्डा फुटाइदिएको छु कसैले गर्छ साला झारे 1-2 गेम जितेर त ठुलो कुरा गर्छस् ओदा दिदी हो लेभल मिल्दैन बुझिस् नि फेम दिए भन् सुकर गर नमस्ते गर साला पाप लाग्छ रे योसँग बोलेर यसलाई छुनलाई नि पाप लाग्छ यताको पाप पाए भने तैँले छोड्छस् मलाई तेरो यत्रो टुनटुनाले मलाई छोड्छ अनि चिलाए रे ठिक गरिदिनु पर्यो रे दाइहरू जानु त ठिक गरिदिनु यताबाट गर्छस् ठिक चिलाए पनि म आफै मान्छे खोजेर ठिक गर्छु या हस्पिटल जान्छु तैँले गर्नुपर्छ ठिक तेरो मान्छेहरूलाई पठाउनु पर्छ तैँले ठिक गर्नलाई मसँग पैसा छैन मसँग पुँजी छैन मसँग पुँजी सुजी सबै कुरा छ अनि मलाई चिलाएको छैन मेरो ठिक छ मेरो सामान ठिक छ साला अहिले हेरे फेरि तेरो सामान ठिक छ कि छैन के म डक्टर हो चेक गर्न आम तेरो सामान ठिक छ कि छैन म डक्टर हो र गाइस डबलमा वन्दना दिदी हल्का स्कुल लिड गरिदिउँ न गाइस सबैजना